सब यो के बनमासा बनमासाको झाडी पुरै सिसा बाहिरको सिसा परेको छ यसरी। दर्शक वृन्द, यतिखेर हामी गोराखकाली टायर उद्योगमा हामी यतिखेर आइपुगेका छौँ। हेरौँ, यो चाहिँ टायर बनाउनको लागि यसरी ठ्याक्कै यो टायरको यो रचन त यसमा त यो डोबै रहेछ त टायर बनाउने है। के भन्छ यसलाई चाहिँ खास त्यसले है साइज दिने गोराखकाली भएदेखि त काम पाउँथ्यो नि त केही न केही हुन्थ्यो नि। राम्रो यो चल्दा कति राम्रो कति राम्रो सबैलाई राम्रो भएको थियो। यो गोराखकाली चल्दा बुङ्गुर पाले नि बिग्ने, कुखुराहरू पाले नि बिग्ने, घर भाडामा जाने, होटेल पनि चल्ने है, सबै होटेलहरू चल्ने, अब उनीहरूको उमेर हुनेलाई यहाँ रोजगारी पाउने, अब बेला बेलामा यस्तो खाने घारी भएको होला, त्यो जागिर नखानेहरूले पनि बेला बेलामा काम दिन्थे। दर्शक वृन्द, गोर्खामा रहेको नेपालको एकमात्र रबर उद्योग गोराखकाली रबर उद्योग अहिले बिजोग अवस्थामा छ, भग्नावशेष मात्रै भएर बसेको छ। 2042 सालमा गोराखकाली रबर उद्योगको शिलान्यास भयो। शिलान्यास भएको 7 वर्षपछि अर्थात् 2049 सालमा उद्योगको उद्घाटन भयो। गाडीको टायर र रबरमा नेपाललाई आत्मनिर्भर बनाउँदै आएको उद्योग अहिले बन्द अवस्थामा छ। राज्यको लगानी भएको उद्योग लामो समयदेखि बन्द भयो। नेपाल सरकारले 2075 सालमा सबै कर्मचारीलाई अवकाश दिएपछि 2056 सालमा उद्योग नै बन्द गरियो। चिनिया प्रविधिमा बनेको उद्योगले 20 वर्षभन्दा बढी उत्पादन दिएपछि विभिन्न कारणले बन्द भयो। 656 रोपनी जग्गामा रहेको कम्पनीको 2/3 बढी जग्गामा कारखानाका संरचना छन्। सबै अहिले भूत बङ्गालामा परिणत भएका छन्। हामी तपाईँलाई त्यही संरचनाभित्र गएर कस्तो अवस्थामा छ त्यहाँभित्रका सामानहरू यतिखेर भनेर तपाईँहरू बिचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शक वृन्द, प्रचण्ड सरकार जुन योभन्दा अघिल्लो सरकारले गोराखकाली रबर उद्योगलाई सञ्चालन गर्ने भनेर नीति तथा कार्यक्रममै उसले आफूले अब सञ्चालन गर्ने भनेर ल्याएको थियो, तर अहिले सत्ता संरचना फेर बदल भइसकेको छ। यतिखेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार यतिखेर केन्द्रमा बनेको छ। प्रदेशमा जितेर आएका मन्त्री पनि अहिले त्यही ठाउँका मुख्यमन्त्री छन्, तर पनि यिनको पनि ध्यान यो ठाउँमा जाँदैन न कि सरकारकै जान्छ। हामी यही विषयमा अब तपाईँहरूलाई त्यहीँ भित्रबाट जुन गोराखकाली रबर उद्योग छ दर्शकवृन्द, त्यहाँभित्र कस्तो अवस्थामा छ त यतिखेर भनेर हामी यहाँभित्र तपाईँलाई छिराउँदैछौँ। दर्शकवृन्द, यो उद्योग अहिले विभिन्न राजनीतिक दलका नेताहरूका लागि भोट ब्याङ्क भइरहेको छ। चुनावको बेला उद्योग सञ्चालन गर्छौँ अनि स्वदेशमा युवाले रोजगार पाउँछन् भन्दै भाषण गर्नेहरू सत्तामा पुगेपछि भने कन्नो फर्किएर हिँडेको अहिले घाम जत्तिकै छर्लङ्ग भइरहेको छ। जुन अवस्था छ यो अवस्था तपाईँलाई देखिरहँदा र हेरिरहँदा तपाईँलाई के लाग्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो जति सक्दो धेरै नेपाली जनतामाझ पुर्याउनका लागि सेयर गर्नुहोला। हेरौँ अब गोराखकाली रबर उद्योगभित्र कस्तो अवस्थामा छ त यहाँभित्र मेसिनहरू यो भित्र भग्नावशेषभित्र कस्तो अवस्था छ त्यो विषय तपाईँ बिचमा देखाउँदैछौ। कृपया अबको भिडियो पुरा हेर्नुहोला। यो सबै मेसिन हो है।
दर्शकवृन्द, यतिखेर हामी गोराखकाली टायर उद्योगमा हामी यतिखेर आइपुगेका छौँ। हेरौँ, यो चाहिँ टायर बनाउनको लागि यसरी ठ्याक्कै यो टायरको यो रहेछ नि त, यसमा त यो डोबै रहेछ त टायर बनाउने है। के भन्छ यसलाई चाहिँ खास त्यसले है साइज दिने, पगालेर पाकेर उहाँ तल खस्छ, त्यहाँबाट उहाँ जान्छ गोडाममा, यहाँबाट यसरी यहाँबाट उता गोडाममा यहाँ पाकेर। यो चाहिँ के हो त, यो पनि यहीँबाट यो टायरै भन्ने हो, यो उचालेर त्यहाँभित्र हाल्छ कि यसले सबै टायर साइज साइजको हाल्ने यहाँ त, ए ठुलो सानो सबै है। दक्षिण एसियामै सबभन्दा राम्रो उहाँहरूको अलिएको होइन, पहिला त दक्षिण एसियामै यो सबभन्दा राम्रो भन्ने थियो होइन गोराखकाली टायर। अहिले गोराखकाली टायरभित्रको यो हामीले यहाँको मेसिन हेरिरहेको छौँ, यस्तो तरिकाले छ यहाँ पार्ट पुर्जाहरू सबै। विकास सित्तैमा आउँदैन र त्यसको लागि हामी त्याग तपस्या धैर्य लगनशीलता जस्ता भावनात्मक मूल्यहरू चुकाउने पर्छ। राजा वीरेन्द्र श्री पाँच वीरेन्द्र भनेर लेखेको छ है, त्यहाँ चाहिँ यहाँ माथि जुनसुकै सुधारको पनि उपादेयता त्यसको सफल कार्यान्वयन। यो यहाँबाट यहीबाट आउँथ्यो यता टायर, यहाँ अनि यहाँबाट उता लाने, ए ल टायरहरू रोचन नि त अलिअलि। आज हामी तपाईँलाई गोराखकाली टायर रबर उद्योगभित्र कस्तो छ, यहाँको मेसिनको स्थिति कस्तो छ भनेर तपाईँहरूलाई यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। प्रचण्ड सरकारले गोराखकाली रबर उद्योग यो खोल्नका लागि यो पनि अब सुचारु गर्ने भनेर भनेको थियो, तर त्यो सरकार ढलिसकेको छ। ढलिसकेको सरकारपछि अब अहिले नयाँ नवनियुक्त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र हेरौँ अब त्यो अबको सरकारले के भन्छ र के गर्छ यसलाई। तर भनेको पनि थुप्रो भइसकेको छ तर यो सुचारु हुन सकिरहेको छैन अझै पनि। हामीसितै रहनुहोला, हामी यहाँभित्रको अन्य विषयवस्तु अन्य कुराहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। यहाँभित्रपट्टि के छ, यहाँभित्र पनि हेरौँ है, टायर बनाउने चिजहरू चाहिँ ल हेरौँ त।